नमस्कार ओके एलपीएससी बाटा आज हामी एचए को 7th र 8th लाइसेन्स एग्जाम को क्वेशन आन्सर गराउने क्रममा छम पार्ट 39 एनएचपीसी 69 ओके सो नेक्स्ट स्लाइड तिर लागम अवेलेबल नाउ इन पीडीएफ ओके पीडीएफ मा हजुरहरुलाई अब फाइलहरु प्रोवाइड हुँदैछ ओके अनि लिनु होला है धेरै साथीहरूले लिसक्नु भएको छ के छ कि यो भन्दा पहिलो पालीको 9th मा चाहिँ 7 र 8 और नि पुरानो जति थियो सबबाट मिलेको थियो धेरै क्वेशन मिलेको थियो ओके अब हजुरहरूको चोइस हो लिने कि नलिने बट धेरै साथीहरूले लिसक्नु भएको छ हजुरहरू छुट्ने भएको जस्तो छ ओके सो अब अगाडि बढ्छौं हामी क्वेशन तिर Question number 381. Dental caries is due to deficiency of fluorine, lead, zinc, salt. के हुन्छ? अब हुनु पर्ने फ्लोरिन जस्तो लागिरहेछ मलाई त हजुरहरुलाई के लाग्छ है? ओके सो आन्सर हेर्छौं हामी आन्सर इज ए फ्लोरिन ओके यस्तै अब अगाडि बढ्छौं क्वेशन नम्बर 382 382 मिक्सिङ अफ स्टोन इन राइस इज फूड एडिटिव्स फूड प्रिजर्भेसन फूड फोर्टिफिकेसन फूड एडल्ट्रेसन के हुन्छ सो अब हामी हेर्छौं आन्सर इज Answer is D. Answer is D. Food adulteration. Okay. Food adulteration. Stay. Our next question. Question number 383. NHPC Act and Regulation. Koile bhako ho. 2052 and 53 BS, 53 and 56 BS, 56 and 53 BS, none of the above. Kye huncha? Ab mero bichar ma B hunu parne ho. Okay? Ab hajurko bichar kesa? Answer. Answer is B. Okay? Answer is B. Istai agadi bharam. Question number 384. Question number 384 ma. Constant presence of disease in an area during a period of time is sporadic, epidemic, endemic, pandemic. Kye huncha bhannus? So guys, yesko answer heram. Answer is C huncha hai, endemic bhancha lai. यस्तै अब अगाडि जान्छौँ क्वेसन नम्बर 385 क्वेसन नम्बर 385 इन्क्युबेसन पिरियड अफ डेङ्गु इज 4 to 10 days 10 to 14 days 14 to 16 days त्यहाँपछि 3 to 2 weeks के हुन्छ सो एन्सर हेर्छौँ हामी एन्सर इज ए 4 to 10 days हुन्छ त्यस्तै 10 to 40 days चाहिँ मिजल्स को इन्क्युबेसन पिरियड भयो त्यसपछि हजुरको 14 to 16 days चाहिँ चिकन फक्स को इन्क्युबेसन पिरियड भयो 2 to 3 weeks चाहिँ हजुरको रुबेला को इन्क्युबेसन पिरियड भयो ओके सो यस्तै अगाडि बढ्छौं हामी अब क्वेशन नम्बर 386 क्वेशन नम्बर 386 First aim in first aid is prevent from further injury call police call ambulance none okay so अब मेरो विचारमा चाहिँ ए हुनु पर्ने हो हेरम है आन्सर आन्सर इज ए ओके यस्तै नेक्स्ट क्वेशन क्वेशन नम्बर 387 Question number 387 drug used for gout, NSAIDS,
allopurinol, colchicine, all of the above के हुन्छ got my used हुने ड्रगहरु के हुन् भन्ने कुरा हो सो अब आन्सर हेर्छम हामी आन्सर इज डी all of the above सबै हुन्छ NSAID allopurinol नल अनि त्यसपछि तीनटै भयो है यस्तै अब अगाडि बढौं क्वेशन नम्बर 388 इन प्रिस्क्रिप्सन QID मीन्स हामीले अगाडि पढेका थियौं ट्वाइस अ डे के हुन्छ BD 3 टाइम्स अ डे OD सरी TDS त्यसपछि हजुरको 4 टाइम्स अ डे QID भनेपछि हाम्रो आन्सर C हुन्छ वन्स अ डे OD हुन्छ सो अब आन्सर छ मामी आन्सर इज सी ओके यस्तै अब नेक्स्ट क्वेशन क्वेशन नम्बर 389 एभरेज भोल्युम अफ ब्लड इन एडल्ट अफ 70 केजी 5.5 लिटर 10-15% अफ टोटल बॉडी वेट 5.5 लिटर यो ए चाहिँ टाइपिङ मिस्टेक हो है गाइस ए टाइपिङ मिस्टेक हो ओके सो 5.5 लिटर 7-8% अफ टोटल बॉडी वेट 5.5 लिटर 25-30% अफ टोटल बॉडी वेट 5.5 लिटर 60-70% अफ बॉडी वेट सो आन्सर हेर्छ मामी आन्सर इज बी 7-8% अफ टोटल बॉडी वेट ओके यस्तै अब हाम्रो लास्ट क्वेशन छ क्वेशन नम्बर 390 ओके इफेक्टिभ मेथड अफ हेल्थ एजुकेशन फर स्किल डेभलपमेन्ट इज डेमोन्स्ट्रेसन सेमिनार ग्रुप डिस्कसन लेक्चर के हुन्छ सो आन्सर छ मामी आन्सर इज ए डेमोन्स्ट्रेसन ओके सो गाइस हजुरहरुले PDF लिन सक्नु हुनेछ हाम्रो WhatsApp नम्बर यहाँ प्रोवाइड गरिएको छ ओके धन्यवाद फेरि नेक्स्ट भिडियोमा भेटौँला